आज यो भिडियो मार्फत तपाईँहरूलाई हामी रिमिक लोदोङ समष्टि को सभाको बारेमा जानकारी गराउन चाहन्छौँ। आजको यो मितिमा बसिएको सभाले आगामी चुनाव विधानसभा चुनावको निम्ति रिमिक लोदोङ समष्टि चुनाव कमिटी गठन गरियो, जसमा अहिले 31 जनाको समष्टि सम्पूर्ण समष्टि शाखा संयोजकहरूलाई लिएर 31 जनाको चुनाव कमिटी बनाइयो र सम्पूर्ण 19 वटा बुथमा पनि बुथ कमिटी मिनिमम 10 जनालाई लिएर हामीले यहाँनिर खाका एउटा तयार गरेको छौँ, जसलाई हामी आगामी मिति 4 तारिक बिहिबारको सभाबाट सार्वजनिक गर्नेछौँ। त्यो बुथ कमिटी 19 वटा बुथ कमिटी चाहिँ र 31 जना चाहिँ हामीले चुनावी समष्टि चुनावी चुनाव कमिटी बनाइएको छ। र विशेष आजको सभाले सम्पूर्ण कार्यकर्ताहरूलाई आगामी विधानसभा चुनावको निम्ति तयारी रहने अनि चुनाव के कारणले हामीले हाम्रो भोटर्सहरूलाई कसरी जोड्नुपर्ने यो विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ र अनि यो भिडियो मार्फत हामी सम्पूर्ण यहाँ समष्टिका गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका प्रतिनिधिहरूद्वारा के अवगत गराउन चाहन्छौँ भने हामीले विमल गुरुङ पन्थी भएर विमल गुरुङद्वारा हिजो केन्द्रीय कमिटी सभाबाट निश्चित भएको हामीले आफ्नै उम्मेदवार पहाडको कमसेकम तिनवटा आसनमा अथवा 3 सिटमा हामी आफ्नै उम्मेदवारिता दिनेछौँ र यो उम्मेदवारिता क्षेत्रीय पार्टी र क्षेत्रीय दल र क्षेत्रीय मुद्दाले बोकेको विशेष गोर्खाल्यान्ड मुद्दालाई समावेश गरेर र क्षेत्रीय समाज जातीय अस्मिताको कुरालाई लिएर चुनाव हामी चुनावमा जाँदैछौँ र आशा छ र हामी जनतासँग जोडिएका छौँ र जनताले रिम्बिक लोदो कमसेकम रिम्बिक लोदोमा समष्टिका जनताले अध्यक्ष विमल गुरुङलाई र गोर्खा जनमुक्ति मोर्चा 1 लाई विश्वास गरेर चुनावमा मतदान दिनेछ र जित हाम्रो सुनिश्चित छ र आगामी कार्यक्रमहरू हामी यसरी नै भिडियो मार्फत तपाईँहरूलाई हामी दिनेछौँ र आजको सभाले एउटा कुरा के निर्णय गरेको छ भने आउँदो चुनावमा हामीले हाम्रो मुद्दालाई लिएर जनता समक्ष हामी प्रत्यक्ष जानेछौँ र जनताले हामीलाई विश्वास गरेको छ, अध्यक्ष विमल गुरुङलाई विश्वास गरेको छ। यो कुरा पनि हामीले यहाँनिर आजको सभाको भेलाले जनाएको छ र आगामी 4 तारिक बिहिबारको सभामा फेरि पनि अन्य कुराहरू तपाईँहरूको समक्षमा हामी राख्नेछौँ। यति भन्दै आजको तपाईँहरूले जनाउने जानकारी हामी यो भिडियो मार्फत जनाउँदैछौँ। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय विमल।